पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शकबिन नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन यस प्रस्तुति अन्तर्गत हेरेर हामीले विभिन्न आध्यात्मिक धार्मिक विषयवस्तुका साथसाथै समसामयिक विषयवस्तुमा पनि केन्द्रित भएर कुराकानी चर्चा परिचर्चा गर्दै आएका छौँ। र यसै क्रममा आज हामी विशेष गरी यो कोभिडको जुन महामारीको सन्तास विश्वभर फैलिएको छ र यस्तो अवस्थामा आफ्नो सबैजनाको मनोबल घट्नु पनि स्वाभाविकै हो र यो पछिल्लो समयको जुन कोरोना भेरिएन्टको प्रकोप चाहिँ अझै खतरनाक र डरलाग्दो स्थितिमा रहेको छ र यसकारणले पनि धेरै भयावह स्थिति समाजमा सृजना भएको छ, विद्यमान रहेको छ। धेरै व्यक्तिहरू यसबाट सङ्क्रमित हुनुभएको छ भने धेरैले हजारौँले ज्यान पनि गुमाइसकेको अवस्था रहेको छ। र यस्तो परिप्रेक्ष्यमा चाहिँ जो जति हामी छौँ त्यसले चाहिँ कस्तो स्थितिमा आफ्नो मनोबललाई उच्च राख्ने र हामीले चाहिँ कस्तो आहार विहार विचार आदि चाहिँ हामीले यापन गर्ने, यसलाई अवलम्बन गर्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। र आजको लागि कुराकानीको लागि हामीसँग हुनुहुन्छ ब्रह्मकुमार राम सिंह एर। उहाँ चाहिँ वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र काठमाडौँ नेपालका उहाँ वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ। र हामी यस्तै आजको यो समसामयिक विषयवस्तु लगायतका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। नमस्कार। धन्यवाद। ओम शान्ति हजुर सबैलाई। हजुर, त्यसो भए हामीले ओम शान्ति भनिरहँदाखेरि चाहिँ यो ओम शान्ति भन्ने एउटा मन्त्र मात्रै हो कि वैदिक मन्त्र मात्रै हो कि यहाँहरूले जुन ओम शान्ति भनेर प्रयोग गर्दै आउनुभएको छ, अभिवादन गर्दै आउनुभएको छ, यसको विशेष गुण रहस्य पनि रहेको छ? सुरुवात यहीँबाट गर्न चाहन्छौँ। हस् त, धन्यवाद। सर्वप्रथम त भक्ति दर्शन टेलिभिजनका सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। आजको विशेष प्रस्तुतिमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रलाई सम्मानका साथ सम्झनु भएकोमा यहाँहरू सबैप्रति हाम्रो हार्दिक कृतज्ञता छ। र साथै यस सेवा केन्द्रका आदरणीय राजदादीमा जो 55 वर्षदेखि नेपालमा ओम शान्तिको महामन्त्रलाई जनजनमा फैलाउने पक्षमा कार्य गरिराख्नु भएको छ, उहाँहरूका तर्फबाट पनि यहाँहरूलाई शुभ आशिष वचन र शुभ आशीर्वाद छ। र जहाँसम्म यहाँले सवाल उठाउनु भएको छ ओम शान्तिको मन्त्र केवल मन्त्र मात्रै हो वा यसको जीवन पद्धतिसँग के यसको सरोकार छ, व्यवहारिक जीवनमा यसले कस्तो किसिमको महत्त्वपूर्ण योगदान दिन्छ भन्ने जुन सवाल छ, निश्चित रूपमा ओम शान्तिको मन्त्रले स्व अध्याय स्व अनुभूति स्वयंको वास्तविक परिचय दिन्छ। यसले हामी सबै जति पनि संसारमा मानव आत्मा छौँ, हाम्रो वास्तविक जुन स्थिति हो अथवा वास्तविक जुन स्वरूप हो, हाम्रो वास्तविक जुन अस्तित्व हो, त्यो अस्तित्व भनेको एउटा चैतन्य शक्ति आत्मा र चैतन्य शक्ति आत्माको मूल धर्म नै शान्ति हो। आज किन अशान्ति भइरहेको छ, किन मानिसको मनमा विक्षिप्ति आइरहेको छ, किन मानिसहरू एकदम तछाड मछाडमा संसारमा परेशान छन्, दुखी छन्, अशान्त छन्, चिन्ताग्रस्त छन् भन्दाखेरि वास्तवमा मानिसहरूले आफ्नो सत्य स्वरूपलाई अनादि अविनाशी जुन अस्तित्व हो त्यो अस्तित्वलाई बिर्सिनका कारण मानिसहरूमा यो सन्तासहरू भयत्रासहरू बढिरहेको अवस्था छ। त्यसैले ब्रह्मकुमारीले यो संस्थाले हामीलाई जुन महामन्त्र दिन्छ ओम शान्तिको कि हे नर नारी, आफूलाई संसारका विभिन्न धर्म जाति भन्दा माथि उठेर हामी एक चैतन्य सत्ता अनादि अविनाशी अजर अमर आत्मा हौँ र आत्माको मूल धर्म गुण स्वभाव नै शान्ति हो, प्रेम हो, पवित्रता हो। त्यसैले त्यसमा हामी टिक्यौँ भने यो ओम शान्तिको मूल मन्त्रले तपाईँ हामी सबैमा शान्तिको प्रसार गर्ने, शान्तिको एउटा शक्तिलाई सञ्चार गर्ने, एक अर्कालाई शान्तिका प्रकम्पनहरू प्रदान गर्ने र आफू स्वयं शान्त भएर अन्य आत्मालाई पनि शान्तिको शक्तिको सहयोग दिन सक्ने, योगदान दिन सक्ने त्यस्तो व्यक्तित्वको विकास गर्ने सबै कुराहरू यस मूल मन्त्रमा निहित छन्। तसर्थ हामीले केवल ओम शान्ति मुखले मात्रै भन्ने होइन, ओम शान्तिको स्वरूपमा स्वयंलाई स्वस्थित गर्न सक्यौँ भने वास्तवमा शान्तिको जुन मानिसले चाहना गरेका छन्, विश्वव्यापी रूपमा अहिले शान्तिको जुन आवश्यकता महसुस गरिएको छ, त्यस लक्ष्यलाई हामी
पूर्ण गर्न सक्छौँ। र त्यही अभियानका साथमा ब्रह्मा कुमारीजीले जनजनमा ओम शान्तिको बडो सुन्दर चाहिँ अभिवादन गर्ने गरेको छ। यहाँहरू सबैमा पनि हामी यही याचना गर्छौँ, कामना गर्छौँ। हामी सबै मन्त्रमुग्ध भएर मेरो शान्त स्वरूप हो, मेरो स्वधर्म त्यही हो, मूल धर्म हो, सनातन धर्म हो, शाश्वत मेरो मूल्य र गुण हो भन्ने हिसाबले हामी शान्तिलाई लियौँ र अनि त्यो स्थितिमा बस्यौँ भने निश्चित रूपमा हामी सबै शान्तिको अनुभूति गर्न सक्दछौँ। र यो चाहिँ यो राजयोग सेवा केन्द्रले चाहिँ यसलाई चाहिँ अभ्यास गर्नलाई चाहिँ प्रशिक्षण प्रदान गरिरहेको छ, यही भन्न चाहनुहुन्छ होइन यहाँले? अवश्य, किनभने यसमा अब के जब हामी यो ब्रह्मा कुमारीको ज्ञानमा आउँछौँ, यसका यहाँका क्लासहरू लिन्छौँ, यहाँको जुन डिस्कोर्सेसहरू तयार पारिएको छ त्यसभित्र सबै कुरा स्पष्टहरू छ। सबैले हामीलाई चाहिँ के भने आत्माका गुणहरू के हुन्, आत्माको वास्तविकता के हो, किन पछिल्ला दिनहरूमा गएर आत्मा यसरी चाहिँ दुखी भयो, अशान्त भयो, किन मानिसभित्र विभिन्न प्रकारका विकार र विकृतिहरू पैदा भए, मूल रूपमा हामी के थियौँ र बिस्तार बिस्तारै यो संसारको परिवेशमा, संसारका विभिन्न कार्यव्यवहारमा आउँदै जाँदा मानिसले आफ्ना मूल गुण र सिद्धान्तबाट पर सरेर जब गलत प्रक्रियाहरू स्वार्थमा, देहभानमा, देह अहङ्कारमा, ईर्ष्या, द्वेष, घृणामा, काम, क्रोध आदि विकारहरूमा जब विकृत मनस्थितिबाट एकदम आक्रामन्त हुन्छ, त्यस अवस्थामा हाम्रा मूल गुणहरू, मूल धर्म स्वभावहरू डोमिनेट भएर जान्छन् र यी कुराहरू बढी सक्रिय भइदिन्छन्। र हामीले ब्रह्मा कुमारीबाट जुन पढाइ हामीलाई पढाइन्छ, हामीलाई यही सिकाइन्छ कि हेर्नुहोस् यो संसारमा लडाइँ, झगडा, ईर्ष्या, द्वेष, घृणा भन्ने कुरो यो पछिल्लो विकृत अवस्था हो। आत्माको मूल कुरो त्यो होइन। जस्तो पानीको धर्म स्वधर्म एउटा शीतल नै हो, आगोको धर्म भनेको गर्म नै हो, त्यस्तै मानिसको पनि वास्तवमा ओरिजिनल उसको स्वभाव संस्कार भनेको शान्ति नै हो। त्यसका लागि फेरि हामीले यी दुईटै कुरालाई बुझ्नुपर्ने हुन्छ। किन ममा विकृति र विकारहरू आए, यो कसरी पछिल्ला दिनहरूमा यिनीहरूको हामीले चाहिँ एउटा भनौँ न प्रभावमा आउनु पर्यो र मेरो वास्तविकता के हो त्यसलाई कसरी हामीले सक्रिय गर्न सक्छौँ, एक्टिभेट गर्न सक्छौँ, त्यसलाई फेरि रिचार्ज गरेर रिइम्पावरिङ गर्न सक्छौँ भन्ने ट्रेनिङ वास्तवमा हामीलाई यहाँ प्राप्त हुन्छ। र त्यो ट्रेनिङ जब हामीले प्रोपर तरिकाले सही ढङ्गले लिन्छौँ भने त्यस अवस्थामा हामी राजयोगबाट मानिसको मनस्थितिलाई धैर्य, शान्त र शक्तिशाली बनाउन सक्छौँ। त्यो अभियान चाहिँ यसको निरन्तर जारी नै छ विगत 85 इयर्सदेखि। हजुर, अनि जस्तै यो हाम्रो यो वैदिक सनातन धर्ममा विभिन्न योगहरूको चर्चा परिचर्चा गरिएको छ, जसमा चाहिँ राजयोग पनि एउटा पर्दछ। र यो राजयोगलाई चाहिँ कसरी बुझ्न सक्ने सर्वसाधारणले भनौँ, यसको चाहिँ कसरी व्याख्या गर्न चाहनुहुन्छ? कस्तो प्रकारको योग हो यो? मूलतः योग शब्द भनेको एउटा जोडको विषय हो, सम्बन्धको विषय हो। जस्तो मानौँ न दुईटाको बीचमा जुन सम्बन्ध विच्छेद भएको अवस्था छ त्यसलाई पुनर्जागृत गर्ने, पुनर्स्थापित गर्ने विधि विधान हो यो। त्यसैले योग भनेको अत्यन्त ठुलो दर्शन हो। र हाम्रो सनातन संस्कृतिमा, वैदिक संस्कृतिमा जहाँसम्म योगको कुरा छ, योग भनेको हामी सबै अब संसारमा हुनु त आमा र बुवाको बिचमा जस्तो भनौँ न, छोरा र बुवाको बिचमा पनि एउटा योग नै हुन्छ, आपसमा स्नेह हुन्छ, प्यार हुन्छ। त्यसै गरी एउटा विद्यार्थीको सम्बन्ध टिचरसँग हुन्छ, टिचरसँग उसको योग हुन्छ। माने योग भनेको वास्तविक अर्थमा एउटा सम्बन्ध हो, कम्युनिकेसन हो, एकअर्कासँगको एउटा बहुतै सुमधुर चाहिँ आपसमा एउटा भनौँ न हार्मोनियस रिलेसनसिपको कुरा हो। योग विद्यामा जो आध्यात्मिकतामा छ, आध्यात्मिकतामा के हो भन्दा हामी जगतका मानिसहरू संसारिक कार्यव्यवहारमा, संसारिक परिवेशमा, जिम्मेवारीमा यति नै व्यस्त हुन्छौँ र हामी संसारकै कुराको सेरोफेरोमा नाचिरहेका हुन्छौँ। त्यसले गर्दा संसारमा हामी काम पनि गर्छौँ, जिम्मेवारी पनि गर्छौँ, तर दुखी पनि भइरहेका हुन्छौँ। अनि के कुरो मिसिङ भएको छ त जीवनमा भन्दा वास्तवमा आत्मा र परमात्माको बीचको जो अत्यन्तै गाढा सम्बन्ध हो, जुन सम्बन्धमा आत्मालाई सुख हुन्थ्यो, शान्ति हुन्थ्यो, आत्मा प्रेमवत हुन्थ्यो, आत्मा सबैप्रति एउटा कल्याणकारी भावनाले सबैलाई सहयोग र स्नेह दिने, सम्मान दिने उसको जुन एउटा महानता हो, त्यो महानतालाई बिर्सेर अनि यी विभिन्न विकृतितिर गएको छ। त्यसैले योगमा हामीले आत्माको परमात्मासँग विच्छेद भएको सम्बन्धलाई पुनर्स्थापित गर्ने कुरा गर्छौँ। र जहाँसम्म राजयोगको सवाल छ, राजयोग भन्नाले के भन्दा यो योग सबै योगमा सर्वोपरि योग हो, महान योग हो, जसले सर्वप्रथम त हामीलाई हाम्रै आफूमाथि, आफूले स्वयंमाथि राज गर्ने, अरूमाथि रुल गर्नुभन्दा पूर्व हामीले स्वयंमाथि राज गर्नुपर्छ। स्वयंमाथि रुल गर्ने भनेको अब के भन्दा आफ्ना इन्द्रिय कर्मेन्द्रियहरूको चञ्चलतालाई अथवा आफ्नो चित्तवृत्ति जुन चाहिँ एकदम चञ्चल छ, चपल छ, जसमा अनेक प्रकारका नकारात्मक पक्षहरू अथवा विकारका पक्षहरू, अशुद्ध पक्षहरू, कामना, भावना, कई प्रकारका अनिष्ट इच्छा आकाङ्क्षाहरू हुन्छन्, त्यस्ता कुराहरूलाई नियन्त्रण गर्ने
र आँखाले कहिले पनि कसैलाई कुदृष्टिले नहेर्ने, मुखबाट कसैलाई पनि दुःख दिने वचनको घायल मूल्य उसको जीवनमा भनौँ हृदयमा चोट पुग्ने किसिमका शब्दहरूको उच्चारण नगर्ने, यो कानले कसैका आलोचनाप्रति आलोचनालाई बडो अभिरुचिका साथ त्यसलाई एकदम बडो जसो कि एउटा बहुतै राम्रो खुराक पाइरहेको छु भन्ने हिसाबले नलिने, र साथसाथै यी हात र कर्मले कुनै गलत कर्म नगरून्, यी पाइलाहरू कुनै पनि गलत मार्गमा नलागुन् भनेर स्वयंका इन्द्रिय, कर्मेन्द्रिय र सूक्ष्म शक्ति, हाम्रो जस्तो मन छ, मन अत्यन्त चञ्चल छ, नचाहँदा चाहँदै पनि नेगेटिभ विचारहरू आइदिन्छन्, अरूप्रति ईर्ष्याको भावना पैदा भइदिन्छ, अरूप्रति शत्रुताको वैर भावना पैदा हुन्छ। यस्ता किसिमका कहिले चिन्ता, कहिले चाहिँ भित्रबाट होपलेसनेसको अथवा निराशाको यस्ता किसिमका जो मनका जुन वृत्तिहरू छन् अथवा मनमा जुन किसिमको भावना र सङ्कल्पको जुन तुफान आउने गर्छ, हुरी आउने गर्छ नकारात्मक पक्ष, त्यसलाई पनि नियन्त्रण गर्ने हो। र त्यसै गरी बुद्धिलाई पनि स्वच्छ शुद्ध बनाएर एउटा सही निर्णय, कसैप्रति पक्षपात नगरिकन निष्पक्ष भावले सबैको भलो चिताएर, कल्याण चिताएर बुद्धिलाई एउटा सही मार्गमा विवेकसङ्गत तरिकाले प्रयोग गर्ने पनि राजयोगले त्यस किसिमको नियन्त्रण गराउँछ। र साथै संस्कार स्वभाव भनेका बडा अप्ठ्यारा कुराहरू छन्। मानिसलाई स्वभाव संस्कारले जहिले पनि पछार्ने काम गरेको हुन्छ, तर राजयोगले यसरी सबभन्दा पहिले सेल्फलाई नै रुल गर्ने, आफ्नै इन्द्रिय, कर्मेन्द्रिय लगायत सूक्ष्म शक्तिहरू, मन बुद्धि संस्कारलाई समेत यसले चाहिँ नियन्त्रण गरेर सही ट्र्याकमा लैजाने, सही मार्गमा लैजाने, यिनीहरूबाट कहिले पनि गलत कर्म नहोस्, गलत सोच नआओस्, गलत वचन, दुःखदायी वचनहरू ननिक्लिन्, यस किसिमको रुल गर्ने भएको नै यसलाई राजयोग भनिएको हो। र यस राजयोग अन्तर्गत वास्तवमा जब हामी अभ्यास गर्दै जान्छौँ त्यसपछि गर्दै जाने क्रममा वास्तवमा मनको सुशोधन र मनको सुशुद्धिकरण, मानौँ कि आत्माको शुद्धिकरण भएर जान्छ र एउटा यस्तो किसिमको पर्सनालिटी हामीले डेभलप गर्न सक्छौँ जुन व्यक्तित्वबाट मनसा वाचा कर्मणा अथवा मन वचन कर्मले हामी कहिले पनि कसैलाई दुःख दिन सक्दैनौँ, बल्कि आफ्नो तर्फबाट सधैँभरि सबैलाई सुख र शान्ति दिने भएको हुनाले यसरी स्वनियन्त्रण गर्ने भएको हुनाले राजयोग भनेको हो। बाँकी राजयोगको पक्षमा फिजिकल विभिन्न किसिमका पोस्चरहरू छन्, जस्तो राजयोगमा पनि धेरै प्रकारका कुराहरू छन्, तर खास गरी हामी ब्रह्मा कुमारीमा जुन राजयोगको अभ्यास गर्छौँ यसले अन्तर्वस्तुलाई बढी जोड दिन्छ। त्यो भनेको योग भनेको कुनै प्रदर्शनका लागि होइन, बाहिरी एउटा चाहिँ चटक देखाउनका लागि नभएर यसले अन्तर्दर्शन गर्ने, आत्मदर्शन गर्ने, परमात्मा अनुभूति गर्ने र आत्मा र परमात्माको बिचमा भएको जो सम्बन्ध विच्छेदको अवस्था छ त्यसलाई पुनर्स्थापित गर्ने र त्यसबाट परमात्माबाट हामीले अथाह शक्ति, किनभने परमात्मा भनेको त्यो एउटा ऊर्जाको केन्द्र हो, आध्यात्मिक शक्तिको परम स्रोत हो, जुन परम स्रोतसँग जब हामी अहिलेको यो संसारमा जो हामी आफूलाई दुखी अशान्त फिल गरिरहेका छौँ, मानसिक रूपमा आफूलाई कमजोर अनुभव गरिरहेका छौँ, त्यसलाई सशक्तिकार गर्नका लागि, शक्तिशाली बनाउनका लागि जब हामी आध्यात्मिक ऊर्जाको परम स्रोतसँग एकाग्र हुन्छौँ, उहाँको शक्तिबाट हामी फेरि आफूलाई एउटा शुद्ध, पवित्र, स्वच्छ आत्मा बनाउन सक्छौँ। यस किसिमको राजयोगको एउटा अभ्यास गरिन्छ। त्यसैले राजयोग वस्तुतः कुनै प्रकारका फिजिकल विभिन्न आसनभन्दा पनि मानसिक पोस्चर, मनको स्थितिलाई, मनको गतिलाई, मनका भावना र विचारहरूलाई, मनको चित्तवृत्तिलाई, मनभित्रको स्मृतिलाई परिपक्व बनाउने, शुद्ध बनाउने, शक्तिशाली बनाउने, सर्वहित र कल्याणका लागि गर्ने र भित्रभित्रै आफू पनि खुसी हुने र तिनै खुसी र पवित्रताका प्रकम्पनहरू सर्वत्र प्रसारण गर्ने, त्यस किसिमको एउटा विशिष्ट अभ्यास राजयोगभित्र गरिन्छ र त्यसरी हामीले राजयोगलाई लिने गर्दछौँ। जस्तै यहाँले परमात्मासँग पुनर्मिलन गर्ने अथवा चाहिँ सम्बन्धलाई पुनर्स्थापना गर्ने जुन भन्नुभयो, ऊ परमात्मा कहाँ हुनुहुन्छ, कस्तो स्वरूपमा हुन्छ त? एउटा सर्वसाधारण एउटा साधारण व्यक्तिले यसलाई कसरी बुझ्ने, यसलाई चाहिँ कसरी मनन गर्ने, यसलाई कसरी विश्वास गर्ने कि परमात्मा कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, पुनर्मिलन गर्नलाई चाहिँ कसरी सम्बन्ध कायम गर्ने त? अत्यन्तै उच्च कोटिको प्रश्न यहाँले गर्नुभएको छ। निश्चित रूपमा परमात्मा कुनै दृश्य हुने, यो चर्मचक्षुले देखिने सत्ता होइन वास्तवमा, र हामी आत्मालाई पनि यो आँखाले देख्न सक्दैनौँ। त्यसका लागि ज्ञान चक्षुको हामीलाई खाँचो पर्ने गर्दछ। तसर्थ अहिलेको समाजमा ज्ञान विज्ञानको त भण्डारै छ, त्यो पनि होइन कि अहिलेका मानिसलाई थाहा नै छैन भन्ने होइन। संसारमा विभिन्न शास्त्रहरू छन्, विभिन्न मान्यताहरू छन्, विभिन्न किसिमका व्याख्यानहरू भएका छन्। तर हामी के भन्छौँ भने परमात्माको शाश्वत स्वरूप भनेको कुनै भौतिक कुरा होइन, कुनै मूर्तिको कुरा होइन। परमात्माको जुन वर्णन गरिएको छ, उहाँ एउटा ज्योतिमा पनि महाज्योति, परम ज्योति हुनुहुन्छ, परम ज्योतिर्मय स्वरूप। र त्यो परम ज्योतिर्मय स्वरूप भनेको
यदि हामीले हाम्रो प्राचीन सबै धर्मका मूल धर्मका मानिसहरूको मान्यतालाई लियौँ, मूल धर्मले जुन परमात्माको स्वरूपको विषयमा व्याख्यान गरेको छ त्यसलाई यदि हामीले स्वीकार गर्ने हो भने वास्तवमा सनातन हिन्दू धर्ममा परमात्मालाई ज्योतिर्मय स्वरूप, ज्योतिर्लिङ्गम, परम प्रकाशमय स्वरूपको रूपमा नै स्वीकार गरिएको छ। अन्य धर्महरूमा, मुस्लिम धर्ममा पनि हामीले हेऱ्यौँ भने वास्तवमा अल्लाह नूर है, नूरको रूपमा नै स्वीकार गरेको पाइन्छ। क्रिस्चियनिटीमा पनि हामी हेर्छौँ परमात्मा लाइट हुनुहुन्छ, हामी उसका सन्तान हौँ भन्ने किसिमको कुरा छ। अब यो सिख धर्ममा पनि एकोङ्कार ओमकार स्वरूपलाई मानेको छ। यहुदीहरूले पनि आफूलाई अत्यन्त प्राचीन धर्मावलम्बी भन्छन्, प्राचीन धर्ममध्ये मान्दछन्। उनीहरूको मान्यतामा पनि जोहेबा भनेको ज्योतिर्मय स्वरूपकै रूप मानिन्छ। र त्यसै गरी जैन धर्ममा यद्यपि भगवानको विषयमा साइलेन्स छन्, बुद्धमा पनि देखिन्छ, तर पनि उहाँहरूले पनि ज्योतिकै प्रकट भएको, ज्योतिलाई नै साक्षात्कार गरेको होइन, सत्य शिलापति भनेर उनीहरूले भन्छन् जैनिजहरूले। बुद्धलाई पनि जो सुप्रिम ज्योतिको एउटा साक्षात्कार भएको थियो त्यो पनि ज्योतिकै रूपमा छ। यसरी संसारका मूल धर्महरूमा र प्राचीन सभ्यता र संस्कृतिको अध्ययनबाट यदि हामीले हेऱ्यौँ भने परमात्माको स्वरूप वास्तवमा प्रकाशमय स्वरूप हो, ज्योतिर्मय स्वरूप हो। र परमात्मालाई त्यही भएर सत्यम शिवम सुन्दरम, त्यो परमात्मा जो ज्योतिर्मय छ, कल्याणकारी छ, परम प्रकाशमय स्वरूप छ, त्यो हिसाबले हामीले परमात्माको स्वरूपलाई पहिचान गर्नुपर्ने हुन्छ। त्योभन्दा पूर्व हामीले स्वयंलाई पनि अहिले हामीले के हेर्छौँ भन्दा म देहमा चाहिँ बस्ने, म फलानु हुँ, मेरो नाम यो हो, म फलानु पुरुष हुँ, म फलानु स्त्री हुँ, म फलानु धर्मको हुँ, म फलानु चाहिँ मान्यताको हुँ, मेरो यो चाहिँ किसिमको परम्परा आदि इत्यादिमा हामी जुन हिसाबले एउटा सङ्कुचित दायरामा आएका छौँ, होइन। वास्तवमा हामी सबै पनि सर्वप्रथम त के हौँ भन्दा हामी यो शरीरलाई धारण गर्ने आफैमा एउटा प्रकाशमय स्वरूप आत्मा हो। आत्मा पनि ज्योतिर्मय स्वरूप छ र हामी सबै संसारका मनुष्य आत्मा जो आफैमा जन्म मरणको चक्रमा आउँछ, परमात्मा यो जन्म मरणको चक्रभन्दा परको सत्ता हो। त्यसैले त्यो परमात्मा परम शक्तिमय छ र परमात्मा सधैँभरि पवित्र छ, ज्ञानको सागर छ र सर्वोपरि सर्वज्ञ छ भन्ने जब परमात्माको शाश्वत स्वरूपलाई हामीले ज्योतिर्मय रूपमा बुझ्दछौँ, अनि त्यसपछि स्वयंलाई पनि आत्मा रूपमा ज्योति रूपमा सम्झने र परमात्मालाई पनि ज्योतिर्मय रूपमा सम्झ्यो भने अनि उसँग हामीले पुनर्मिलन गर्न सक्छौँ। नत्र के हुन्छ भन्नु होला भने जसरी एउटा उसको चाहिँ बिजुलीको तारमा बाहिर इन्सुलेसन लागेको हुन्छ, जबसम्म त्यो इन्सुलेसनलाई बाहिरको रबरलाई हामीले काट्दैनौँ तबसम्म त्यत्तिकै हामीले करेन्टमा जोड्यो भने कहिले पनि करेन्ट पास हुँदैन, त्यसमा शक्ति आउँदैन। त्यसै गरी हामी पनि जबसम्म यो देहभानमा म फलाना हुँ, म यो हुँ, मेरो रूप, मेरो रङ्ग, मेरो चाहिँ जात, मेरो फल, यो चाहिँ सङ्कुचित दायरामा अथवा यो देहभान भन्छ यसलाई, बडी कन्सियसनेसको भानमा हुन्छौँ, त्यो एक किसिमको रबर हो। त्यो रबरको भानमा रहन्जेलसम्म, त्यही चिन्तनमा रहन्जेलसम्म परमात्माको साथमा एकाग्र भएर सम्बन्ध स्थापना गर्न सकिँदैन। तसर्थ हामीले यो देहलाई धारण गर्ने म एक चैतन्य शक्ति, प्रकाशको पुञ्ज, म स्वयं पनि एउटा शाश्वत आत्मा हुँ। एउटा देह त्याग गर्छु, फेरि मैले अर्को देह प्राप्त गर्छु। आत्मा कहिले पनि मर्दैन, शरीरको मात्रै नाश भएर जान्छ, जस्तो हाम्रो गीताले पनि त्यही नै भनेको छ होइन। कहिले पनि शरीर मर्दै नजायते मृते कदाचन भन्ने जुन महावाक्य छ, यो शरीर मात्रै मरेर जान्छ। नहन्यते हन्यमाने शरीर, शरीरको मात्रै हनन हुन्छ, आत्माको कहिले पनि नाश हुँदैन भन्ने जुन मान्यता छ, यो मान्यता केवल मान्यता मात्रै होइन, रियालिटी पनि हो। अहिलेको विज्ञानले पनि वास्तवमा जुन कुरो प्रस्ट्याएको छ कि यो शरीर आफ्टर लाइफ आफ्टर डेथ, यो मृत्युपछि पनि लाइफ रहँदो रहेछ, जो जन्म पुनर्जन्म आउँदो रहेछन् भन्ने कुरा आजभोलि पुनर्जन्मका घटनाहरू, हिप्नोटिक रिग्रेसनका कुराहरू अनि आउट अफ बडी एक्सपिरियन्सका कुराहरू जुन छन्, यी सबै कुराले पनि यो सत्य तथ्यलाई एउटा चाहिँ स्पष्ट गरेको छ। तसर्थ निचोडमा भन्दाखेरि हामी सबैले आफूलाई देहभन्दा अति एउटा प्रकाशको पुञ्ज आत्माका रूपमा, त्यो चेतनामा हामी जब त्यो ज्ञानमा, त्यो ज्ञानबाट जब हामी आलोकित हुन्छौँ, त्यो ज्ञान हामीमा जब प्रष्ट हुन्छ, त्यसपछि हामी जस्तै परमात्मा पनि एउटा परम प्रकाशमय स्वरूप हो भन्ने कुरालाई हामीले स्वीकार गर्यौँ भने अनि हाम्रो यो जो सम्बन्ध अहिले विच्छेद भएको छ परमात्मासँग, त्यसलाई फेरि हामी पुनर्स्थापित गर्न सक्छौँ र आफ्नो जीवनलाई फेरि हामी महान बनाउन सक्छौँ, शक्तिशाली बनाउन सक्छौँ, शान्त बनाउन सक्छौँ, पवित्र बनाउन सक्छौँ। यसको फाइदा यो हुन्छ। जस्तै यहाँले ज्योति स्वरूपमा परमात्मालाई चाहिँ हामीले स्मरण गर्न सक्छौँ भनेर भन्नुभयो, त्यो परमात्मालाई ज्योति स्वरूपमा चाहिँ कहाँ हुनुहुन्छ भनेर हामीले स्मरण गर्ने। यद्यपि भनिन्छ परमात्मा कण कणमा व्याप्त रहनुभएको छ, तथापि कहाँ चाहिँ हामीले उहाँलाई स्मरण गर्दाखेरि त्यो स्थिर हुन्छ अथवा चाहिँ हामीले जुन पाउनुपर्ने एउटा पुग्नुपर्ने गन्तव्यसम्म हामी पुग्न सक्छौँ त?
अब यसलाई यसरी बुझौँ हामीले, परमात्मा स्वयं कणकणमा व्याप्त होइन, परमात्माको शक्ति संसारका सबै कणकणमा पुगेको हामी महसुस गरौँ। जस्तो सूर्य आफ्नो ठाउँमा पृथ्वीबाट 9 करोड किलोमिटर माथि छ, टाढा छ। त्यति टाढा, आखिर सूर्य त यहाँ सबैमा व्याप्त त छैन, सूर्य त त्यति टाढा बसेको छ। त्यसै गरी सूर्यको किरणले सारा संसारलाई प्रकाशित गरेको छ। भौतिक जगतको ऊर्जा, भौतिक जगतमा जे जति पनि अहिले चाहिँ सञ्चालन भएको छ भौतिक ऊर्जाका कुराहरू, त्यसको यो सोलर मण्डलमा सूर्य चाहिँ त्यसको स्रोत हो। त्यसैले सूर्यलाई हामीले यो संसारभरि व्याप्त भनेर सूर्य सारा संसारमै छरिएको छ भन्न मिल्दैन, किनभने सूर्य यहाँ सबै ठाउँ आइदियो भने त यो संसारै पगालेर उसले एउटा यसलाई सबै चाहिँ पानी बनाइदिन्छ। मान्छे कुनै बस्नै सक्ने कुरा हुँदैन, कुनै प्राणी रहनै सक्दैन। तर के भने त्यति टाढा भएर पनि सूर्यको किरण चाहिँ संसारभरि छरिएको छ, संसारभरि व्याप्त छ। त्यसै गरी परमात्मा आध्यात्मिक ऊर्जाको मूल स्रोत हो। भौतिक ऊर्जाको मूल स्रोत सूर्य भए जस्तै आध्यात्मिक चैतन्य शक्तिलाई शक्ति प्रदान गर्ने, सम्पूर्ण जगतका मनुष्य आत्मालाई, प्राणी जगतलाई एउटा चेतनाको ऊर्जा दिने भनेको परमात्मा, त्यो ज्ञान सूर्य हो। यो सूर्य नभए पनि ज्ञान सूर्य हो। त्यसैले ज्ञान सूर्यको ऊर्जा शक्ति पनि सारा संसारका मानिससम्म पुग्न सक्छ। त्यस अर्थमा परमात्मालाई सर्वव्यापी भनेको हो। अब परमात्मा सर्वव्यापी, तपाईँमा पनि भगवान छ, ममा पनि भगवान छ, फलाना चिल्लामा सबै भगवान छन्। अनि हामीले कसलाई याद गर्ने, कहाँ याद गर्ने, सवाल त त्यो उठ्छ नि। यदि सर्वत्र परमात्मा छ भने हामी कहाँ एकाग्र गर्ने। त्यसैले परमात्माको विषयमा के भनिन्छ भने नजायते सूर्य, मतलब सूर्यभन्दा पनि पर जस्तो भनिन्छ नि। परमात्मा कहाँ हो भन्दाखेरि परमधामको निवासी हो। पर न यद्भाषन्ते सूर्यो न संसको न पावक भन्छ, जहाँ सूर्यको प्रकाश पुग्दैन, जहाँ ताराजनको प्रकाश पुग्दैन, त्यसलाई परमधाम भन्छ। जस्तो हाम्रो भाषामा परमधाम भन्छ, सन्यासीहरूले त्यसलाई ब्रह्म भन्छन्, कसैले हाइस्ट हेभन भन्छन्, मुस्लिमहरूले त्यसलाई सातौं आसमान भन्छन्। त्यो भनेको सूर्य तारागणभन्दा धेरै परको कुरा हो। रियलमा तपाईँ हामी पनि यो संसारमा त्यो परको दुनियाँबाट आएको हो। त्यसैले हामीले परमात्मालाई याद गर्दाखेरि उसको शक्ति सबै ठाउँमा छ, त्यसमा विवाद भएन। तर याद गर्दाखेरि यहाँ त्यहाँ नगरिकन मनलाई एकाग्र गर्ने ठाउँ छ परमात्माको, त्यो भनेको परमधाम हो। जो परमधाम सूर्य तारागणभन्दा पनि पर, जहाँ सूर्य ताराको पनि प्रकाश पुग्दैन, त्यसलाई परमधाम भनेको, त्यसैलाई ब्रह्मलोक भनेको, त्यसैलाई हिरण्यगर्भ भनेको, त्यसैलाई चाहिँ निर्माण धाम, जस्तो बुद्ध निर्माण गए भनेर निर्माण धाम भनेको, त्यसैलाई सातौं आसमान भनेको, त्यसैलाई कृष्णले हाइस्ट हेभन भन्छन्। यसरी परममा परमात्माको रहने ठाउँ भनिन्छ। उचा तेरा नाम, उचा तेरा ठाउँ, उचा तेरा काम। परमात्माको ठाउँ पनि धेरै माथि, काम पनि धेरै माथिल्लो, नाम पनि धेरै ठुलो। त्यो हिसाबले परमात्मा यताउता सबै ठाउँ नभइकन एउटा विशेष परमधाम निवासी हुनुहुन्छ र परमात्माको शक्ति सर्वत्र पुग्न सक्छ। र मैले पनि यो ठाउँमा बसेर आफ्नो मनलाई, किनभने मनको गति अमापीय छ, अरू चिजलाई, प्रकाशलाई पनि 1 सेकेन्डमा चाहिँ झन्डै कति 1 सेकेन्डमा उसलाई ट्राभल गर्न कति लाग्छ, 400 किलोमिटर गर्ला रे, त्योभन्दा त बढी गर्न सक्दैन होइन। कति लाख जति 3 लाख किलोमिटर पर आवर भन्छ, पर सेकेन्ड। अब त्योभन्दा पनि मनको गति भनेको त के भन्दा 1 सेकेन्डमा जहाँ पनि पुग्न सक्छ, परमधाम पनि पुग्न सक्छ, तारागणलाई पनि नाग्न सक्छ, पृथ्वीका सबै ठाउँ पुगेर फेरि फर्किन पनि सक्छ। त्यहाँ अहिलेको क्वान्टम फिजिक्सले भन्छ म यहाँ पनि छु, म त्यहाँ पनि छु, तर मलाई यो ठाउँबाट त्यहाँ जानु पर्दैन, तर म त्यहाँ पुग्न सक्छु। त्यसैले यसमा मनको कुरा हुन्छ। हामीले मनलाई, यो जुन मन छ, अमापीय गतिवाला जो मन छ, यो मनलाई हामीले थोरै समयका लागि त्यो परमधाम, हामी सम्झौँ सूर्य तारागणभन्दा धेरै परको, सूर्य ताराले नपुग्ने ठाउँ, त्यो परमधाम जो सुनौला रातो प्रकाशको दुनियाँ भन्छ, त्यस्तो देखिन्छ त्यो दुनियाँ ज्ञान चक्षुमा। त्यो ठाउँमा बस्ने परम पिता परमात्मा, सत्यम शिवम सुन्दरम, परम प्रकाशमय स्वरूपलाई त्यो हिसाबले हामीले याद गर्यौँ भने अनि हाम्रो मन एकाग्र हुन्छ। अनि त्यो परमात्माको शक्ति पनि हामीले ग्रहण गर्न सक्छौँ। जबसम्म तार राम्ररी जोडिन् तबसम्म त शक्ति फ्लो हुँदैन। अहिले मान्छेले भक्ति त सबैतिर गरिदिन्छन्, यहाँ त्यहाँ सबैतिर, मन अब कहाँ लागेको छ थाहा नै छैन। जबसम्म मन एकाग्र हुँदैन, एक ठाउँमा जोडिँदैन, अनि मनमा शक्ति प्रवाह कसरी हुन्छ त, हुन सक्दैन नि। त्यही भएर ब्रह्माकुमारीमा जुन राजयोगको हामीलाई अभ्यास गराइन्छ, यदि परमात्माको पवित्र शक्तिले स्वयंलाई पनि पवित्र र शक्तिशाली बनाउनु छ भने मनलाई विभिन्न विषय, वस्तु, वैभव, यो संसारको सेरोफेरो मन के हुन्छ, या त व्यक्तिमा जान्छ, या त वस्तुमा जान्छ, या त वैभवमा जान्छ, या त केही अरू चाहिँ विभिन्न प्रकारका सांसारिक क्षणिक इच्छा आकांक्षामा जान्छ। त्यो मनलाई थोरै समय भए पनि सबैतिरबाट मुक्त गरेर त्यो परमधाम निवासी, परम पवित्र, स्वच्छ, शुद्ध ज्ञान, तपस्या, शक्तिको स्रोतसँग हामीले मन एकाग्र गर्न सक्यौँ
बुद्धि रूपी नेत्रले उसलाई भिजुलाइज गर्यौँ भने त्यस अवस्थामा परमात्माको शक्ति हामीमा ग्रहण हुन्छ र अनि हामीलाई त्यतिखेर बोध अनुभूति पनि हुन्छ, हो परमात्माको शक्तिमा मैले प्राप्त गरिरहेको छु, मेरो मन एकाग्र भइरहेको छ र उसँग जोडिएको अनुभूति भयो भने साँच्चै तपाईलाई त्यो शक्ति, शान्ति, प्रेम, पवित्रता, खुसीको सबै अनुभूति हुन्छ। यसरी हामीले परमात्मामा आफ्नो मनलाई एकाग्र गर्न सक्छौँ र यसलाई अलि अभ्यास चाहिँ गर्नुपर्छ, एकैचोटि हुँदैन। किनभने मान्छेको मन यति छरिएको अवस्थामा छ, यति फितुलो भइसकेको अवस्थामा छ, त्यो मनलाई चाह्यौँ भने नसकिने पनि होइन, मजाले सकिन्छ। किनभने मनको मित भनेकै परमात्मा हो। संसारका कुराहरू आफैमा नाचिरहेका छन्, आफैमा क्षणभङ्गुर कुराहरू छन्। त्यो क्षणभङ्गुर कुरामा मानिसको मन क्षणिक आनन्द लिन्छ, फेरि फेरि अशान्त भएर जान्छ, फेरि उसका अन्य आकांक्षाहरू पैदा हुन्छन्। तर परमात्मा आफैमा स्थिर हो, परमात्मा सदाकाल हो, परमात्मा शाश्वत हो। जब परमात्मामा हामीले मनलाई एकाग्र गर्छौँ अनि उसको मनको सन्तुष्टि, मनको तुष्टि, मनको तृप्तिको कुराहरू उसबाट प्राप्त गर्न सकिन्छ। जस्तै बेला हामी राजयोगको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। यहाँले भन्नुभयो मन अत्यन्त चञ्चल छ, होइन? र साँच्चै पनि मन आफैमा यति चञ्चल छ र साथसाथै अहिलेको यो परिस्थिति परिवेश जुन एउटा मान्छेले बेसिक निड्सको लागि पनि धेरै भौतारिनुपर्ने, खट्नुपर्ने, श्रम गर्नुपर्ने लगायतका विभिन्न जुन बाध्यतात्मक परिस्थिति छ, यस्तो अवस्थामा राजयोग अवलम्बन गर्न कतिको सरल होला, कसरी सम्भव होला? निश्चित रूपमा अहिलेको भागादौडीको जिन्दगीमा जहाँ तपाईँ हामीलाई आफ्ना दैनिक आवश्यकता परिपूर्तिका लागि खट्नुपर्ने, डट्नुपर्ने, कार्य गर्नुपर्ने, कति गर्दाखेरि पनि नपुग्ने महँगाई बढिरहेको अवस्थामा मानिसका विभिन्न सङ्कल्प विकल्पहरू चलिरहन्छन्, विभिन्न चिन्ताहरू भइरहन्छन्। त्यो हिसाबले हामीले सम्झिन्छौँ कि यस्तो बेलामा यो राजयोगको लागि कहाँ फुर्सद हुन्छ, कसरी मनलाई एकाग्र गर्न सकिन्छ, मन कहिले परिवारमा, कहिले कमाइमा, फेरि पुगिरहेको छैन, महँगाई बढिरहेको छ, आदि इत्यादि कुराहरू धेरै सुन्नमा आइन्छ र वास्तवमा प्र्याक्टिकलमा ती कुराहरू छन् पनि व्यवहारमा। तर यस्तै बेलामा जतिखेर हामी अभावमा हुन्छौँ, जतिखेर हामी सङ्कटमा हुन्छौँ, जतिखेर हामी परिस्थितिमा हुन्छौँ, जतिखेर हामीले सोचेको जस्तो चिज पाइरहेको अवस्था छैन, संसारमा हरेक कुरोको अभाव भइरहेको छ, श्रम गर्दाखेरि पनि श्रम अनुसारको कुरो मिलिरहेको छैन, मानिस त्यति इमान्दार पनि छैन, बेइमानी भइरहेको अवस्था छ, कहिलेकाहीँ आफूले धेरै गरेको हुन्छ तर त्यस अनुसारको श्रम हामीले पाइरहेका हुँदैनौँ। यी सबै प्रकारका यसलाई के भनौँ, एउटा चाहिँ प्याराडक्स भनौँ न, एउटा विरोधाभासका बिचमा, अत्यन्तै जटिलता र अनिश्चितताका बिचमा अनि मनलाई कसरी एकाग्र गर्ने, के त्यसमा राजयोगको अवस्थाले के गर्न सक्छ भन्ने कुरो जुन यहाँले उठान गर्नुभयो, यस्तै बेला राजयोग चाहिन्छ। भनिन्छ जब जब जीवनमा सङ्कट आइपर्छन्, जब जब जीवनमा यस्ता किसिमका अभावका कुराहरू आउँछन्, त्यतिखेर यदि मानिसले आफूलाई धैर्यमा राख्न सक्यो, आफूलाई त्यतिखेर चाहिँ एउटा स्वाध्यायका माध्यमबाट आफूमा भएको चिजलाई मसँग जे छ त्यो चिजबाटै मैले उन्नति गर्छु, प्रगति गर्छु भन्ने किसिमको यदि उसमा सोच पैदा हुन्छ भने त्यो सोचबाट हामी के गर्न सक्छौँ भन्दा त्यही अभावका बिचमा, त्यही अशान्तिका बिचमा पनि आफूलाई शान्त धेरै राख्न सक्छौँ। र खास गरी राजयोगले काम गर्दा गर्दै जुन किसिमको मनमा तनाव हुन्छ, अशान्ति हुन्छ, त्यो होइन। वास्तवमा राजयोगले त हाम्रो पर्फर्मेन्स लेभललाई, हामीमा भएको तनावलाई, हामी भएको चिन्तालाई, हामीभित्र पैदा हुने डिप्रेसनलाई, फ्रस्ट्रेसनलाई यसले त हटाउने हो, वास्तवमा त्यसबाट मुक्त दिलाउने हो। जब हामी इन्टरनल्ली आफ्नो तनावलाई, आफ्नो फ्रस्ट्रेसनलाई, आफूभित्र हुने चाहिँ निराशालाई, बेचैनीलाई, कई प्रकारका अनेक सङ्कल्पहरूले आफ्नो जुन आन्तरिक ऊर्जालाई हामीले क्षय गरिरहेका हुन्छौँ, वेस्टेज गरिरहेका हुन्छौँ, त्यसलाई यसले प्रिजर्भ गर्ने हो। त्यस्तो हाम्रो आन्तरिक ऊर्जालाई त्यत्तिकै खेर फाल्न दिँदैन, आन्तरिक ऊर्जा त्यत्तिकै खल भएर जाँदैन। त्यस अवस्थामा जब त्यसरी हामीले आफूलाई सम्हाल्छौँ, त्यो सम्हाल्ने क्रममा तपाईँ हामी जुन जुन क्षेत्रमा पनि आफ्नो कार्य व्यवहार गर्छौँ, त्यो कार्यक्षेत्रमा पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले सफलता प्राप्तिका लागि हाम्रो सोचको कुरा छ। भनिन्छ जस्तो हाम्रो सोच हुन्छ, जस्तो हाम्रो परिकल्पना हुन्छ, जस्तो हाम्रो चाहिँ एटिच्युड, दृष्टिकोण हुन्छ र जस्तो हाम्रो चाहिँ एउटा आपसमा भनौँ न एउटा काम, त्यसपछि जुन कर्म गरिन्छ अनि मात्रै सफलता हुने हो। जीवनको रियालिटी भनेको हाम्रो सङ्कल्प, हाम्रो भावना, हाम्रो मनोवृत्ति र हामीले परिकल्पना गरेको जुन कुरा छ त्यही अनुसारको हाम्रो नयाँ संसार अथवा जीवनरूपी संसार निर्माण हुने हो। त्यसैले हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, ठिक छ, हामीसँग धेरै कुरा छैन, हामी धेरै चिजबाट अभावग्रस्त छौँ, तर त्यसमा हामी आत्तिनु हुँदैन। राजुले के गर्छ, जुन परिस्थितिमा, जुन अवस्थामा, जुन हैसियतमा हामी छौँ, हामीसँग जे हैसियत छ, जे योग्यता छ, जे हामीसँग छ,
त्यसैमा टेकेर हामीले उन्नति गर्ने हो, प्रगति गर्ने हो। नत्र के हुन्छ, आजभोलि मान्छेको मन कम्पेरिजनमा जान्छ, फलानाको यस्तो, उसको त्यस्तो, उसको त्यस्तो। यसरी कम्पिटिसन अनि कम्पेरिजनको दौरानमा उसले प्रशस्त तनाव पैदा गरिरहेको हुन्छ। अब सबैको उस्तै हुन्छ भन्न सकिँदैन। त्यसैले अरूलाई हेर्नुको सट्टा आफूलाई हेर्ने हो। मेरो वास्तविकता के हो, मसँग के खुबी छ, प्रत्येकसँग केही न केही खुबी हुन्छ। हेर्नुहोस्, हामीले कहिले पनि आफूलाई अवमूल्यन गर्नै हुँदैन। राजयोगले के सिकाउँछ हामीलाई भन्दा सेल्फ स्टिम, स्वगौरवमा बस्ने, स्वयंलाई सम्मानमा राख्ने, स्वयंलाई मूल्य दिने, र जसले स्वयंलाई मूल्य दिन्छ वास्तवमा ऊ मूल्यवान बन्न सक्छ। यसको मान्यता त्यो हो। आजले किन मानिस चाहिँ हतारिरहेका छन्, किन मानिसहरू चाहिँ अशान्त भइरहेका छन्, किन पीडामा छन् भन्दा उसले आफूलाई मूल्य दिनु जानेकै छैन। प्रत्येक मानिस संसारमा, प्रत्येक व्यक्ति संसारमा केही न केही विशेषता लिएर आएको हुन्छ, केही न केही क्वालिटी लिएर आएको हुन्छ। पृथक पृथक हुन्छ। तपाईँको आफ्नो किसिमको क्षमता होला, मेरो आफ्नो क्षमता होला। मैले एकअर्कासँग सिक्ने जरुर हो। राम्रो कसैले राम्रो कर्म गरेको छ, राम्रो चाहिँ मेहनत गरेर उसले चाहिँ आफूलाई जीवनमा सफलता प्राप्त गरेको छ, त्यसबाट सिक्ने हो। तर कसैको तुलनामा गएर हामी परेशान हुने चाहिँ होइन। त्यसैले राजयोगले त के भन्छ भने अहिलेको जुन यस्तो चाहिँ मसँग टाइम छैन भन्ने रोग सबैले लागेको छ। त्यसैले सबैसँग टाइम छ। हेर्नुहोस्, फाल्तु कुरा गर्न टाइम छ हामीलाई, सडकमा 2-4 कुरा इधर उधरका सुन्न टाइम छ। अनि स्वयंलाई परिष्कृत गर्नको लागि, स्वयंलाई भित्रबाट शक्तिशाली बनाउनको लागि, स्वयंलाई शान्त र दत्तचित्त बनाउनको लागि के टाइम छैन? त्यसका लागि पनि हामीले टाइम निकाल्नुपर्छ। त्यसैले हामीले सोच्यौँ भने जस्तो भनिन्छ, जस्तो सोच हुन्छ जहाँ एउटा चाहना हुन्छ त्यहाँ मतलब बाटो निक्लिन्छ नै। त्यसैले हामीले चाहना गरौँ। अहिलेको भागदौडको जिन्दगीमा, अभावको जिन्दगीमा पनि हामीले राजयोगद्वारा मनलाई एउटा धैर्य, स्थिर र एउटा शक्तिशाली बनाउन सक्छौँ र आफ्नो आन्तरिक ऊर्जालाई एउटा सकारात्मक दिशामा लगाएर सफलता प्राप्त गर्न सक्छौँ भन्ने सोचै सबभन्दा ठुलो कुरा हो। त्यस्तो किसिमको चेतना र सोच अथवा चेत भन्नुहोस् या त्यो किसिमको चाहिँ एउटा जागृति भन्नुहोस्, त्यस किसिमको स्वयंभित्र एउटा ज्ञान भन्नुहोस्, त्यो ज्ञान हामीले गऱ्यौँ र त्यसरी आफूलाई हेऱ्यौँ भने अहिलेकै जीवनमा, यस्तो अभावको जीवनमा राजयोग अत्यन्त आवश्यक छ। साना व्यक्तिलाई पनि छ, ठुला व्यक्तिलाई पनि छ। यो होइन कि धनी मानिसलाई एकदम धन छ, दौलत छ, ऊ पनि दुखी छ बिचरा। आज निन्द्रा लाग्दैन, राति निन्द्रा नलागेर स्लिपिङ पिल्स खाएर सुत्नुपर्ने अवस्था छ। धन दौलत ठुलो पद पोजिसनमा भएको मान्छे पनि कहाँ सुखी छन् र? जस्तै यसको लागि कुनै समय सीमा, निश्चित समय अवधि र यसको निश्चित कुनै समय छ कि यो कामकाजी मान्छेहरूले पनि यसलाई सजिलै गर्न सक्छन्? हजुर, सबभन्दा यसो के छ भने राजयोगको चिन्तनको लागि सबभन्दा राम्रो समय भनेको अमृत बेला भन्छौँ हामी। जस्तो हाम्रो सनातन संस्कृतिमा, वैदिक संस्कृतिमा ब्रह्म मुहुर्त भनेर भन्छ। सबभन्दा राम्रो समय भनेको बिहानको समय हो। अब बिहानको समय हामी त यहाँ के भन्छौँ भने 3 बजेबाट सुरु हुन्छ। अब सबै 3 बजे उठ्न सक्छन् भन्ने त छैन, तर पनि हामीले बेलुका अलिकति टाइममा सुत्यौँ होइन, 10 बजेभित्र आफ्नो सबै कारोबारबाट समेटेर हामी सुत्यौँ भने करिब बिहान 4 बजेको बिचमा उठेर कम्तीमा आधा घन्टा एउटा पूर्व चिन्तनमा, स्वाध्यायमा, स्वचिन्तनमा, त्यो बेलाको एउटा कस्तो हुन्छ भने हाम्रो मन आफैमा यति प्रसन्न र प्रफुल्ल हुन्छ। रातभरि निदाएको अवस्थामा मन एउटा राम्रा कुराहरूलाई ग्रहण गर्ने शक्ति, उसको चाहिँ एब्जर्भिङ पावर त्यतिखेर अत्यन्त सुन्दर हुन्छ। त्यतिखेर यो मनमा, यो बुद्धिमा सबभन्दा पहिले हामीले ईश्वरीय चिन्तन, ज्ञानको चिन्तन, सकारात्मक चिन्तन, शक्तिशाली विचारहरूको हामीले त्यसमा मन बुद्धिमा त्यो खुराक दियौँ भने त्यो अत्यन्तै सुन्दर हुन्छ। त्यसले जस्तो भनिन्छ नि मर्निङ सोज डे भने जस्तै सबभन्दा पहिले ब्रह्म मुहुर्तमा हामीले राम्रो गऱ्यौँ भने दिनभरि राम्रो हुन्छ। अब ब्रह्म मुहुर्तमै बिहानैबाट हामीले इधर उधरका चिन्ताका कुराहरू, फलाना यस्तो गर्यो, उसले यस्तो गर्यो, परचिन्तन, परदर्शन, दुःख अशान्तिका कुराहरू मात्रै सुन्यौँ भने वास्तवमा त्यही चिज हाम्रो फिडिङ हुन्छ भित्री मनमा, अनि त्यसले दिनभरि फेरि हाम्रो मनलाई बेचैन बनाइदिन्छ। तसर्थ मेरो आग्रह के छ भने हामी प्रत्येकले अमृत बेलाको समयलाई कम्तीमा आधा घन्टा, अब कति सकिन्छ त्यो चिज स्वाध्यायमा, स्वचिन्तनमा, पूर्व चिन्तनमा, राजयोग साधनामा, राजयोग अभ्यासमा दियौँ भने त्यो हाम्रै फाइदा हो। हाम्रै दैनिक जीवनमा जुन हामी कर्म क्षेत्रमा जान्छौँ, किन यो संसार कर्मभूमि हो, कर्मभूमिबाट हामी पलायन हुन सक्दैनौँ। हाम्रो सबैको आफ्नो जिम्मेवारी छ, परिवारवालाको छ, फलानाको छ, हरेक जिम्मेवारी छ। तर त्यो जिम्मेवारीलाई पनि बडो दत्तचित्त, प्रेमपूर्वक, खुसीका साथ हो कि मान्छेले करकापका साथ गर्छन्, होइन। खुसीले आफ्नो ड्युटी, आफ्नो जिम्मेवारी, आफ्नो लियाबिलिटी जो छ त्यसलाई पनि राम्ररी गर्नका लागि बिहानको ब्रह्म मुहुर्तको बेलामा हामीले सर्वप्रथम यो आध्यात्मिक चिन्तन दिनुपर्छ। तसर्थ हरेकले बिहानको पहिलो प्रहर जरुर चाहिँ हामीले योग साधना राख्यौँ भने धेरै राम्रो। त्यसपछि हामीले बीचमा पनि जब टाइम मिल्छ
आजले एसओएस प्रोसेस भन्छ। जस्तो एसओएस प्रोसेस भनेको कस्तो भन्दा जस्तो हामी गाडी चलाउँदै गर्दै बिचमा रातो बत्ती आयो भने हामीले रोक्छौँ, हामी दौडिराखेका हुन्छौँ, तर रातो बत्ती आउने बित्तिकै के हुन्छ त हामीले रोक्नै पर्ने हुन्छ, त्यो रुल हो। त्यस्तै हामी पनि दिनभरि भागदौडमा यताउता गइराखेका हुन्छौँ, यदि कुनै बेला तपाईँलाई यसो टाइम मिल्छ भने ओहो म कहाँ दौड्दैछु, मन कहाँ जाँदैछ, एकछिन आफूलाई सेल्फ अब्जर्भ गर्ने। एसओएस भनेको सेल्फ रियलाइज गर्ने, स्टप, मनलाई स्टप गर्ने, अब्जर्भ गर्ने, आफ्नो भित्रको सङ्कल्प विचार भावनाहरू के छ, अनि त्यसपछि स्टार्ट, अनि आफ्नो काममा गर्ने, काम त गर्नै पर्ने हुन्छ। त्यस्तो किसिमको अभ्यास दिनमा पनि हामीले बार बार 2-4 मिनट यसो गऱ्यौँ भने निश्चित रूपमा यसले तपाईँ हाम्रो दैनिकी व्यवहारिक जिन्दगीमा, हामी व्यवहारिक जीवनमा छौँ, व्यवहारिक जिन्दगीमा पनि यसले धेरै राम्रो फाइदा गर्छ र मानिसमा जुन इरिटेसन छ, अशान्ति छ, चिन्ता छ, भय छ, यस्ता किसिमका नकारात्मक मनोदशाबाट हामी स्वयंलाई मुक्त गर्न सक्छौँ। जस्तै यो अहिले हामी कोभिडको महामारीको सन्तासमा रहेका छौँ, विश्व जगत नै यसमा रहेको छ होइन। यस्तो परिस्थितिलाई यहाँले कसरी बुझ्नु भएको छ, कसरी व्याख्या गर्न चाहनुहुन्छ, संक्षेपमा भन्नुहोला, हामीसँग समय थोरै छ। निश्चित रूपमा अहिलेको कोभिड-19 को जुन लहर, प्रथम लहर र द्वितीय लहर, अझ विज्ञहरूले त भन्छन् तृतीय लहर योभन्दा पनि भयानक फैलिनेवाला छ। यद्यपि विश्वव्यापी रूपमा प्रयास भइरहेका छन् यसका लागि। भ्याक्सिनहरू अब विज्ञानले समय प्रति समय विभिन्न किसिमका चुनौतीहरूलाई परास्त गर्नका लागि प्रयास जारी छ। हामी होपफुल हौँ, हामी निराशावादी हुने होइन, आशावादी बनौँ, राम्रै हुन्छ। जुन किसिमका यस क्षेत्रका विज्ञहरूले यसलाई निस्तेज गर्न, यसको आक्रमणलाई, यसको परित्रासलाई चाहिँ समाप्त गर्नका लागि यो अत्यन्तै ठुलो दुश्मनका रूपमा जुन आएको छ, यसका लागि जुन प्रयास भइरहेका छन् त्यो प्रयास अवश्य पनि सफल हुनेछ र ह्युमन रेसमा अहिले मानव, समग्र मानव प्राणी भनौँ, समग्र मानव जाति विश्वव्यापी रूपमै, न केवल नेपालमा या भारतमा, विश्वव्यापी विश्वका 220 राष्ट्रमा फैलिएको अवस्था छ। त्यसैले यस्तो अवश्य पनि सन्तासको बेला त हो नै। यो पृथ्वीमा हेर्नुहोस्, एउटा आध्यात्मिक व्यक्तित्व भएको नाताले यसलाई कसरी बुझ्नु भएको छ हजुरले चाहिँ? अब यसलाई के भने हेर्नुहोस्, हामीले कसरी बुझ्नुपर्छ भने यहाँ कसैलाई दोष दिने कुरो छैन। हेर्नुहोस्, यो मानव संसार किन यस्तो भयो त, रोग शोक पीडा कष्ट दुःखको किन यो घर बन्यो? यस्ता यस्ता चाहिँ रोगहरू जसले हामीलाई विपत्तिमा पारेको छ, सन्तासमा पारेको छ, दुःख कष्टमा, यो सबै वास्तवमा हाम्रै कर्मको खेल हो। हामीले नै वातावरणलाई बिगार्यौँ, उनका चाहिँ अनिष्ट कर्महरू गऱ्यौँ जसका प्रतिफल विभिन्न रूपमा आउँछन्। त्यसैले यतिखेर हामीले के भन्छौँ भने अब जे भयो भइ नै हाल्यो, संसारमा आयो। अब आएपछि जुन कुरो हाम्रो अगाडि छ त्यसबाट तर्सेर, त्यसबाट डराएर, त्यसबाट भयभीत भएर आफ्नो जिन्दगीलाई हामीले हैरान गर्ने होइन। हेर्नुहोस्, किनभने एउटा सिद्धान्त के छ भने आध्यात्मिक रूपमा पनि जुन कुरासँग हामी डराउँछौँ त्यो चिजलाई हामीले इन्भाइट गर्छौँ रे कि आफूतिर आकर्षण गर्छौँ। इङ्ग्लिसमा भन्छ वाट यु फियर दैट यु एट्र्याक्ट, दैट यु इन्भाइट, त्यसलाई हामीले इन्भाइट गर्छौँ। तसर्थ हामी आध्यात्मिक चिन्तन गर्ने व्यक्तिले यो सबै चुनौतीलाई पनि सहज रूपमा यो आयो ठिक छ, यसका लागि जुन किसिमको एउटा मापदण्ड बनेको छ, बेपरवाह बन्ने त होइन, लापरवाही गर्ने त होइन। मेडिकल साइन्सले जुन किसिमका मापदण्डहरू दिएका छन् त्यसलाई त प्रत्येक व्यक्तिले फलोअप गर्नै पर्ने हुन्छ, आध्यात्मिक व्यक्तिले पनि फलोअप गर्नुपर्ने हुन्छ। तर आध्यात्मिक व्यक्तिको मनोबल दृढ हुनुपर्ने हुन्छ। यसमा के छ भने कतिपय अवस्थामा मनोबल दृढ नहुँदाखेरि पनि त्यो रोगको ग्रास बन्ने काम हुन्छ। त्यसैले राजयोग साधनामा एउटा आध्यात्मिक व्यक्तित्वमा के भनिन्छ भने आफूलाई निर्भय राख्नुहोस्, सावधान राख्नुहोस्, शक्तिशाली सम्झनुहोस्, म एउटा अजर अमर अविनाशी आत्मा हुँ, यो रोगले मेरो शरीरलाई नै आक्रमण गर्ने, मलाई त आक्रमण गर्न सक्दैन भन्ने किसिमको चिन्तनले पनि एउटा के भने इनर इम्युनिटी भन्छ। फिजिकल इम्युनिटी एउटा पक्ष छ, अर्को मानसिक इम्युनिटी, मानसिक चाहिँ एउटा जुन भनौँ न परास्त गर्ने, रोगसँग लड्ने जुन क्षमता हो त्यो क्षमतालाई पनि विकास गर्नमा एउटा आध्यात्मिक चिन्तनले, राजयोग साधनाले हामीलाई ठुलो सहयोग दिन्छ। हेर्नुहोस्, किनभने जे जति पनि रोगका प्रकारहरू छन् पहिले मनमा भएका चिन्ता, अशान्ति, पीडा, कष्टबाट बाहिरी यो शरीर रूपी चाहिँ विभिन्न यन्त्रमा, विभिन्न सिस्टममा त्यो जाने हो। त्यसैले बाहिरी भाइरसलाई पनि, यो बाहिरी जुन अहिले भाइरस आएको छ, यो भाइरसलाई पनि हामीले परास्त गर्नका लागि आफ्नो भित्री भाइब्रेसन, भाइरस एन्ड भाइब्रेसन, यसलाई यसरी हामी बुझौँ। यो भाइरस बाहिरबाट आएको कुरा, तर वी क्यान क्रिएट द भाइब्रेसन। हामी भित्रबाट एउटा यस्तो किसिमको शक्तिशाली एउटा सङ्कल्पका शक्ति प्रकम्पनहरू पैदा गर्न सक्छौँ जुन प्रकम्पनले यस्ता अशुद्ध कुराहरूलाई, अस्वच्छ कुराहरूलाई, यस्ता आक्रामक चिजहरूलाई पनि परास्त गर्ने हैसियत राख्छ। हेर्नुहोस्, यो चाहिँ शक्ति आध्यात्मिकतामा छ। तर आजभोलि मान्छेले आध्यात्मिकता छ भन्छ, भएपछि फेरि डराएर त्यतापट्टि चिन्तनै गर्दैन। त्यसर्थ राजयोग साधनामा हामी के भन्छौँ भने आयो बाबा, ल आयो, मानिसकै अब विभिन्न कारणले आएपछि
अब यससँग डर्ने होइन, तर्स्ने होइन, बल्कि आफूलाई धैर्य, स्थिर र भित्रबाट शक्तिशाली बनाएर शुद्ध प्रकम्पन हामी प्रवाह गरौँ, ताकि हामी यो भाइरस अहिलेको जुन संसारव्यापी संसारभरि अनिष्ट आएको छ, आखिर हरेक चिज हेर्नु, हुरी तुफान आउँछ, सधैँभरि रहँदैन। यो चाहिँ संसारको नियमै हो, संसारिक एउटा नियम हो। एउटा चिज आउँछ त्यो सधैँभरि रहँदैन। भूकम्प आयो 2072 मा, सधैँभरि त रहेन। अब कसैको टाइम अलिक बढी हुन्छ, कसैको कम हुन्छ। अब यसको टाइम अलिकति लामो देखिराखेका छौँ हामीले, किनभने विभिन्न लहरमा गइराखेका छ। तथापि यो पनि सधैँ रहने होइन। अब कुनै पनि हुरी तुफानले, अब आउने अनिष्टले या प्रकोपले केही न केही नोक्सान त गरेरै जान्छ। अन्तमा चाहिँ हामी यहाँबाट चाहिँ राज्यको संक्षेपमा सानो अभ्यास पनि गर्न चाहन्छौँ, किनभने कतिलाई अब कुरा सुनेर मात्र यसलाई चाहिँ कसरी अवलम्बन गर्ने होला भन्ने जिज्ञासा पनि लागेको हुनसक्छ र साथसाथै यस्तो परिस्थितिमा एउटा तनावग्रस्त भइरहेको अवस्थामा कसरी चाहिँ मनलाई शान्त बनाउने भन्ने उहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, स्वाभाविक पनि हो। र हामी चाहिँ यहाँबाट राज्यको अभ्यास गर्न चाहन्छौँ, सानो संक्षेपमा गरिदिनु होला। हवस् त, धन्यवाद। म सबै हाम्रा दर्शकवृन्दमा मैले आग्रह गरेँ, कृपया यहाँहरू हामी थोरै समयमा, किनभने अब यो राज्यको विषयवस्तुलाई थोरै समयमा त धेरै हाइलाइट गर्न सकिँदैन, तथापि छोटकरीमा यहाँहरूले दैनिकी यो अभ्यास गर्नुभयो भने निश्चित रूपमा यसबाट लाभ लिनुहुनेछ हर प्रकारले। अब हामी अभ्यास गर्दैछौँ, किनभने समयको पनि सीमा भएको हुनाले अभ्यासमा जानेछु। म सबै हाम्रा दर्शकवृन्दमा आग्रह गर्दछु, कृपया सबैजना ढाड सोझो गरेर बसिदिनुहोस्। एकदम ढाड सोझो गर्नुहोला र आँखा खुला पनि राख्न सक्नुहुन्छ, तपाईँलाई सुविधा हुन्छ बन्द पनि गर्न सक्नुहुन्छ। र यो राज्यमा आँखा बन्दी गर्नुपर्छ भन्ने छैन। र हामी 3 पटक लामो सास लिनेछौँ। र 3 पटक ओम शान्तिको उच्चारण गर्नेछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यहाँहरू अत्यन्तै आरामपूर्वक बस्नुहोला, बहुत रिल्याक्स मुडमा बस्नुहोला। शरीरलाई पनि एकदम लाइट र हल्का बनाइदिनुहोस् र थोरै समयका लागि आफ्नो मनलाई संसारका विभिन्न पक्षसँग जोडिएको मनलाई आफूभित्रै लिएर आउनुहोस्। यो राज्यको थोरै समयको अभ्यासमा आफ्नो मनलाई बाहिरी वस्तु, व्यक्ति, वैभव, कार्य व्यवहारमा मन जहाँ अल्झिएको छ त्यो मनलाई कृपया आफूमै लिएर आउनुहोस्। आफूलाई नै हेर्नुहोस् र ठीक निधारको बीचमा आफूलाई केन्द्रित गरिदिनुहोस्। खुट्टाका औँलादेखि टाउकोसम्म सबै रिल्याक्स भएको अनुभूति गर्नुहोस्। अब आफूसँगै अन्तर हृदयको कुरा गर्नुहोस्। निधारको बीचमा म एक प्रकाशको पुञ्ज आत्मा, एक चैतन्य शक्ति आत्मा, अजर अमर अविनाशी, मन बुद्धि संस्कार सहित चैतन्य शक्ति आत्मा आफूलाई ठीक निधारको बीचमा चम्किलो ज्योतिका रूपमा भिजुलाइज गर्नुहोस्। आफ्नो सत्य स्वरूपको दर्शन गर्नुहोस् र आफूलाई एकदम शान्त स्वरूप, प्रेम स्वरूप, सुख स्वरूप, शक्ति स्वरूप आत्मा हुँ भन्ने संकल्प दिनुहोस्। जस्तो संकल्प हुन्छ त्यस्तै स्थिति बन्दछ। संकल्प अत्यन्त शक्तिशाली होस्। कृपया आनन्द लिनुहोस्। म शान्त स्वरूप, प्रेम स्वरूप आत्मा हुँ। म देहभन्दा अलग हुँ। यो देह, यो शरीर पञ्चतत्त्वको एक किसिमको कम्पोजिसन हो, पञ्चतत्त्वबाट मिलेर बनेको आधार हो र यसलाई धारण गर्ने, यसलाई प्रयोग गर्ने म स्वयं पराप्रकृत मेटाफिजिकल, प्रकृतिभन्दा परको चैतन्य शक्ति हुँ। एकछिन भित्रभित्रै कुरा गर्नुहोस्। भित्री मनले, भित्री आँखाले हेर्नुहोस् कि वास्तवमा म चैतन्य शक्ति, अत्यन्त सूक्ष्म भन्दा सूक्ष्म
प्रकाशको पुञ्ज हुँ। प्रकाशको पुञ्जका रूपमा भिजुलाइज गर्नुहोस् र फेरि अर्को कुरा गर्नुहोस् आफूसँग, वास्तवमा संसारमा, यस शरीरमा म केवल आफ्नो कर्म, आफ्नो पार्ट, आफ्नो भूमिका निर्वाह गर्न आएको हुँ। यो संसार केवल कर्मथलो हो, ड्रामा स्टेज हो। यथार्थमा म चैतन्य बिन्दु आत्मा पनि यो संसारभन्दा धेरै पर परको निवासी हुँ। रियलमा तपाईँ हामी आत्मा यस संसारमा पार ब्रह्म परमेश्वरबाट, परमधामबाट अवतरित भएका हौँ। एकछिन आफूलाई प्रकाशको ज्योतिको रूपमा हेर्दै आफ्नो मनलाई, मन र बुद्धिको उडानबाट माथि लैजानुहोस्। आकाश तत्व, चन्द्र धरातल, सौर्यमण्डल, तारागण, तारागणभन्दा पनि धेरै पर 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 सुनौला रातो प्रकाशको दुनियाँ अन्तर्मनमा भिजुलाइज गर्नुहोस्। सुनौला रातो प्रकाशको दुनियाँ जहाँ सर्वत्र प्रकाशै प्रकाश छ, जहाँ शान्ति नै शान्ति छ, जहाँ न आवाज छ न कुनै कर्म छ। म आत्मा यही संसारको वासी हुँ। यो अत्यन्तै शान्तिको दुनियाँ, शान्तिको संसार र यही परमधाम, मूल धाममा म आत्माका पारलौकिक पिता परमात्मा, परम प्रकाशमय स्वरूप पिता परमात्मा विराजमान हुनुहुन्छ। अब आफ्नो मन र बुद्धिलाई त्यो परम प्रकाशमय परमात्मामा एकाग्र गरिदिनुहोस्। एकछिन एकाग्र गर्नुहोस् र भिजुलाइज गर्नुहोस्। आध्यात्मिक ऊर्जाको परम स्रोत ज्ञान सूर्य परमात्माबाट म आत्मामा शान्तिका किरणहरू, शक्तिका किरणहरू, पवित्रताका प्रकम्पनहरू, शक्ति, आनन्द, खुशीका प्रकम्पनहरू। यो अत्यन्तै अनुपम समय हो, मेरो लागि अहोभाग्य हो। परमात्माको सानिध्यबाट म आत्मा अब स्वयं अत्यन्तै शक्तिशाली, शान्त स्वरूप, प्रेम स्वरूप, सुख स्वरूप भएको छु। यसरी थोरै समय परमात्माबाट शक्ति प्राप्त गर्दै पुनः आफूलाई यस धरतीमा लिएर आउनुहोस्। आकाश तत्व हुँदै यस संसारमा आफ्नो शरीरमा ठिक निधारको बीचमा आफूलाई प्राप्त गर्नुहोस् र आफूलाई अब एक शान्तिको सन्देशवाहक, शक्तिको पुञ्ज, सदा पवित्रताको एक पुञ्जका रूपमा, स्वरूपका रूपमा अनुभव गर्नुहोस्। र यसरी आफूलाई धैर्य, शान्त, शीतल, शक्तिशाली, पवित्र बनाएर आफ्नो जगतमा, आफ्नो कर्ममा, आफ्ना परिवारजनमा, समाजमा, आफ्नो कार्यक्षेत्रमा, कर्म क्षेत्रमा यो अनुभूति गर्दै कर्म गर्नुहोस्। निश्चित रूपमा तपाईलाई यहाँको महत्त्वपूर्ण समय, संवाद र यो अत्यन्त सुन्दर यो अभ्यासको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस् त, यो हाम्रो भक्ति दर्शन टेलिभिजनका सबै मित्रहरू लगायत सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो तर्फबाट पनि अत्यन्तै धन्यवाद छ। ओम शान्तिको अभिनन्दन र अभिवादन छ। ओम शान्ति। दर्शकबिन, आजको लागि यो भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।